विली हान्छ है अब दिलीपले विली हान्यो विली हान्छ अब दिलीपले ल हाने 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 ल एक विली हान्यो क्या विले हान्यो एक विली मेरो हान न अस्ति मैले हेरेको थिएँ एकचोटि हानेर हेर न एकचोटि आउँदैन भन्छ के हो ल हान हान ल ल भाग्यो उसको आफ्नै बाइकमा चाहिँ बबाल भेली हान्छ उसले फेरि हेलो एन्ड गुड मर्निङ फ्यामिली होइन आज चाहिँ हामी यता बाइक पास गर्न आएको छौँ अब बाइक चाहिँ कुन हो भन्नाले आज बाइक चाहिँ अब कुन हो भन्नाले केटिएम आरसी होइन केटिएम आरसीबाट होइन अब हामी डटमा चेन्ज हुन लाग्छौँ फाइनली गाइज कङ्ग्रेचुलेसन होइन अनि हाम्रो क्रस फायरसँग चेन्ज गर्न लाग्छौँ हामी अब मलाई त माया लागिरहेको छ मेरो बाइकको होइन जस मलाई चाहिँ अब धेरै वर्ष मलाई सपोर्ट गर्यो होइन युट्युब च्यानलमा पनि होइन फ्यामिलीहरूले पनि सपोर्ट गर्यो धेरै खुसी लाग्यो केटिएम आरसी आई लभ यु होइन अब मलाई चाहिँ अब यो आरसी त अब दिनै मन थिएन त्यही पनि मेरो मुटु हो मेरो माया हो त्यही पनि म चाहिँ अब के भन्न चाहन्छु भने आरसी थ्याङ्क यू भेरी मच एन्ड बाई बाई एन्ड वेलकम टु द फ्यामिली क्रस फायर होइन अब मेरो चाहिँ अब नयाँ लुक्स अब यस्तो हुन्छ होइन यो बाइकमा हुन्छ क्रस फायरमा यो चाहिँ भ्लग चाहिँ आज चाहिँ जस मेरो अब न्यू बिगिनिङ होइन मेरो नयाँ फेजको नयाँ बिगिनिङको लागि हो यो भ्लग चाहिँ अब जस क्रस फायरबाट भ्लग बनिन्छ गाइज फ्यामिली अब आउन लाग्छ यो अब हामी चाहिँ अब एकछिनपछि राइड हेर्छौँ है त ल फाइनली अब हाम्रो पेपरहरू रेडी भइसकेको छैन दिलीप अन राइड होइन यस ल विली सही होला बबाल अब जस अब हाम्रो कामहरू हुँदैछ अब ब्लक क्रस फायरमा आउँछ गाइज हाम्रो दिलीप चाहिँ अब गइसक्यो त ऊ चाहिँ अब मोटो मेनियाक उनीहरूको साथी हो होइन जिगिरी साथीहरू अब ऊ चाहिँ कस्तो भन्नाले डट टेम्पलहरूमा पनि राइडहरू गरेर हुन्छ होइन उसको चाहिँ खतरा उनीहरूसँग राइडहरू गरेर हुन्छ सही हो मान्छे चाहिँ ल अब बाइक पास गर्न हामी निस्किरहेछौँ उसको कुरा गर्नुपर्दा बाइक त यस्तो डेन्जर उडाउँछ होइन विली त उसको पेजको नाम चाहिँ इन्स्टाग्राममा राजा दि 99 होइन अनि फेसबुकमा चाहिँ दिलीप छ दिलीप कुँवर होइन उसलाई उसको पेज चाहिँ गरिदिनु होला अब हामी चाहिँ बाइकतिर अगाडि लागिसकेका छौँ पुरा लाइनमा हालिसकेको छ खोइ बाइक कहाँ गयो सेकेन्ड लास्टमा छ बाइक यता लास्टमा है दिलीप अनि कस्तो लागिरहेछ त अनि आज रमाइलो भयो मुटु होइन बाइक होइन अब आफ्नो हुन्छ नि अब आफ्नो हुन्छ नि अब मुटु जस्तो हुन्छ नि त बाइक त होइन अब क्रस फायर चाहिँ अब हामीले चाहिँ अब एक्चुअलमा एक्सचेन्ज मात्रै गऱ्यो होइन आरसी र क्रस फायरसँग अब यसो अब क्रस फायरसँग भ्लग बनाउँ भनेर अब सही भ्लग आउँछ उहिले हाने ल cheer out for दिलीप यो दिदीले चाहिँ आफ्नो दुःख बोकिराख्नु भएको छ होइन सिएफ जस यो क्रस फायर हेर दिदी के हुन्छ अरे यसो पछाडि बस्यो भने हो र लचक्कै जान्छ हो हाम्रो दिदीको छोराको होइन बाइक ल डट बाइकमा जस अब मेन चिज चाहिँ अब अलिकति गाह्रै हुन्छ होइन क्रस फायर डटहरूमा ल क्रस फायर अन द वे हजुर अब नाम साइड पाइस है ल
ल फाइनली गाइज मेरो नाममा पास भइसकेछ होइन अब जस अब डट अब क्रस फायरबाट हान्ने हो भ्लग आइसकेछ बाइक चाहिँ यहाँ छ होइन आरसी आई लभ यु बाई बाई होइन अब एक दुईवटा स्टिकरहरू निकाल्नुपर्ने छ यसको स्टिकरहरू निकाल्नुपर्छ अनि त्यसपछि क्रस फायरमा निस्किनुपर्छ हामी है ल अब दिलीपले केटिएम आरसी लानु लाग्छ होइन अब दिलीपलाई चाहिँ होइन धेरै धेरै धन्यवाद होइन जस मेरो इच्छा पुरा गरिदियो होइन दिलीप होइन सर्ट आउट टु दिलीप होइन अब दिलीप के अरे के राजा त 99 मैले अब मेन्सन पनि गरेको छु होइन प्रोफाइलहरू सबै होइन जस अब आरसीमा जानु लाग्छ हामीले एक्सचेन्ज गरिसकेको छ ल आरसी राइडर त्यो एन्जल लाइटहरू अन भइरहेछ है तिम्रो एन्जल लाइटहरू त्यहाँबाट अफ गर्ने हो है ल बाई बाई म रुम्की हो ल बाई बाई गयो दिलीप पनि त्यसो उसको स्टन्ट च्यानलहरू होइन सबै कुरा एकदम भइहाल छ अब म पनि अब डट लिएर निस्किन लाग्छु होइन अब एक दुईवटा पेपरहरू बाँकी छ लिनुपर्ने पसलमा डट लिएर निस्किन्छु मेरो कस्तो छ डट कमेन्ट बिलो होइन कमेन्ट डाउन मेरो क्रस फायर डट कस्तो देखाएको छ गाइज अब यसमा म अब एक दुई दिनपछि अर्को भिडियो बनाउँछु होला अब यसो मेरो युट्युब च्यानलको नामहरू होइन एक दुईवटा स्टिकरहरू हाल्छु होला म यत्तिकै पनि भबाल देखिरहेको छ ल गाइज